नमस्कार सबैजनालाई। सदाका आज पनि हामी 3D मोडलिङ तथा एनिमेसन सम्बन्धी अनलाइन क्लासमा उपस्थित भएका छौं। र आज पनि हामी आइक्लोन सम्बन्धी एनिमेसनमा केही कुरा जान्ने छौं। गुड मर्निङ। हिजो केही प्र्याक्टिस गर्नुभयो? हजुर सर। ओके ओपन गर्दैछु सर। ओपन हुन्छ? हुन्छ सर। डोर कुन थियो? यसमा सेटिङ एनिमेसन होला है? सेटिङ एनिमेसन। कतिको बुझ्नु भएको छ मैले सिकाएको? सब बुझेको छु सर, सबै बुझेछु। ल, अनि केही क्यारेक्टर मोडलिङ केही बनाउनु भयो? त्यो त नाच्नु सर। सर यसमा मलाई अलिक प्रब्लम भइरहेछ सर। कुन ठाउँमा भन्नुहोस् त? क्यामेरामा सर, क्यामेरामा? iClone is the software for real-time 3D animation blending character creation, scene design, and cinematic storytelling into a real-time engine. ल, ठिक छ। एनिमेसन तपाईको क्यामेरामा तपाईले एनिमेसन के भयो? गाह्रो भयो क्यामेरा एनिमेसन? हजुर सर। यहाँ तपाईले 4 वटा क्यामेरा क्रिएट गर्नु भएको छ। छुट्टा छुट्टैको एनिमेसन छ। तपाईँ थाहा भएन यो सर के क्यामेराको बारेमा सर? के क्यामेराको एनिमेसन मलाई अलिक हजुर यसमा मैले कन्फ्युजन भएको छ। ल, क्यामेराको बारेमा मैले फेरि भन्छु तपाईलाई है, सुरुदेखि। हुन्छ सर। र क्यामेरा यहाँबाट मैले सिन ट्याबबाट डिलिट गरिदिए सबै। हजुर सर। अहिले हामी प्रिभ्यू क्यामेरामा छौं। हजुर है त। त्यसपछि अब सुरुमा मैले एउटा एंगल बनाउँछु। कुन एंगलबाट हामीले फर्स्ट सिन क्रिएट गर्ने है? हजुर। कुन सुरुमा हाम्रो क्यामेरा कहाँदेखि सुरु होस् भनेर है। अब यहाँबाट तपाईले यसमा तपाईले स्काई पनि एड गर्नुभयो भने अलिकति राम्रो देखिन्छ। हजुर। है त। हजुर। र अब मैले यो एंगल चुज गरे। त्यसपछि सुरुमा हेर्नुस्, मैले क्रिएटमा गएर क्यामेरा क्रिएट गरे भने एउटा क्यामेरा क्रिएट भयो हैन? हो सर। र सिन ट्याबमा त्यो क्यामेरा सेलेक्ट पनि छ। छ। यहाँबाट एउटा क्यामेरा पनि सेलेक्ट छ है। हजुर। सिन ट्याबमा सेलेक्ट गर्नुस् या नगर्नुस् त्यसको मतलब छैन है। तर त्यो क्यामेरालाई मुभ गर्नको लागि तपाईले यहाँबाट क्यामेरा सेलेक्ट गर्नु पर्यो है। ओके। त्यसपछि क्यामेरा एउटा एंगल चुज गरे मैले है यो। हजुर। त्यसपछि त्यो क्यामेरा अब अलिकति क्यारेक्टर त्यहाँ गएर सिट हुने बेलासम्म यो क्यामेरा हाम्रो यसरी टर्निङ भएर हजुर जुम इन गरोस् है। हजुर भन्ने चाहन्छु है त। अब सुरु फ्रेमदेखि F3 सुरु फ्रेमदेखि प्ले गर्छु। त्यहाँदेखि त्यहाँसम्म यसरी एनिमेसन भयो हैन? हो सर। iClone त्यसपछि क्यामेरालाई सेलेक्ट गर्छु र अब तल हेर्नुस् टाइमलाइनमा यो के बनेको छ। यहाँसम्म हाम्रो एनिमेसन छ है त। हजुर। र अब यहाँसम्म एउटा क्यामेराको एनिमेसन भयो हैन? यहाँसम्म बुझ्नुभयो? हो सर। सुरुमा जहाँ छ त्यहाँदेखि हाम्रो अर्को फ्रेमसम्म यो कता तपाईले क्यामेरालाई मुभ गर्नुहुन्छ हो त्यहाँसम्म यो मुभ हुन्छ है। ओके। अब कहाँदेखि कहाँसम्म छ त्यो तपाईले क्यामेरा कपी पेन लिएर बस्नुस् र त्यहाँ लेख्नुस् क्यामेरा एनिमेसन है। मैले लेख्दिए अहिले क्यामेरा एनिमेसन। ओके। क्यामेरा एनिमेसन फर्स्ट क्यामेरा चाहिँ कति छ?
207 फ्रेमसम्म 207 फ्रेमसम्म है त हजुर त्यसपछि अब यही 207 फ्रेममै हुँदाखेरि मैले क्रिएट र क्यामेरा क्रिएट गरेँ है त ओके त्यसपछि यहाँदेखि यो फ्रेममा तपाईको क्यामेरा यहाँ हुन्छ है त यही ठाउँमा भयो हजुर क्यामेरा टुललाई सिलेक्ट र अलिकति अब क्यारेक्टर बोल्न सुरु गरेपछि नभए सरी 207 फ्रेम हैन 207 फ्रेममा 207 फ्रेममा यो क्यामेरा चाहिँ मैले यता राख्छु यसरी टर्निङ गर्छु यो चाहिँ यहाँदेखि सुरु होस् भन्ने चाहन्छु है मैले हजुर यहाँदेखि सुरु गरेर अब अगाडि प्ले गर्छु क्यारेक्टर अब यहाँसम्म बोलेको छ यहाँसम्म चाहिँ मैले यसलाई यसरी जुम इन गरेर यहाँ लिएर आउँछु है त हजुर जुम आउट त्यसपछि अब मैले फेरि प्ले गर्छु सुरु फ्रेममा जानुभयो भने चाहिँ अब यो बिग्रिन्छ है सुरु फ्रेमदेखि हामीले एनिमेसन दिने हेर्ने यो क्यामेराको यहाँदेखि होइन यहाँ क्लिक गरेँ सुरुदेखि प्ले गर्नुभयो भने केही हुँदैन त्यही पनि ल त्यही पनि अब मैले यहाँबाट प्ले गर्छु प्ले iClone is the software for real-time 3D animation blending character creation, scene design, and cinematic storytelling into a real-time engine. अब त्यहाँदेखि हामीले कति फ्रेमसम्म थियो सर 250 थियो होला हैन त्यो होला क्यामेरालाई सिलेक्ट गर्छु पहिले त्यसपछि देख्नुभयो 650 फ्रेमसम्म थियो यसले मैले 650 लेखिदिएँ है त क्यामेरा 2 अब फेरि मैले अर्को क्यामेरा क्रिएट गर्छु त्यही 650 फ्रेममा है अब यो क्यामेरा चाहिँ मैले यहाँदेखि सुरु भएर लास्ट फ्रेममा गएर जुम आउट यस्तो है त यसलाई यहाँदेखि प्ले गर्छु Design and cinematic storytelling into a real-time engine. है त ओके अब यो पनि मैले लेखिदिएँ है कुन फ्रेमसम्म छ लास्ट 856 856 यो लेख्न पर्दैन है यो नलेखे पनि हुन्छ लास्टको र अब सुरु फ्रेममा गएर मैले सुरु क्यामेरा सेलेक्ट गर्छु है ओके अब यहाँ सिनमा हाम्रो क्यामेरा पनि देखिएको छ अर्को क्यामेरा है हजुर त्यो क्यामेरा हाम्रो रेन्डरमा देखिँदैन कुनै पनि क्यामेरा देखिँदैन ओके त्यसपछि अब यहाँदेखि हाम्रो कति फ्रेमसम्म थियो फर्स्ट क्यामेरा 207 सम्म हैन हजुर हैन फर्स्ट फ्रेममा जान्छु र यहाँबाट मैले सुरुमा स्विचमा जान्छु त्यसपछि स्विचको सबभन्दा फर्स्टमा राइट क्लिक गरेर फर्स्ट फ्रेममा स्विचरमा है यो स्विचर देख्नुभयो क्यामेरा लिस्ट क्यामेरा 1 है सुरुको क्यामेरा सबभन्दा सुरुमा बनाएको क्यामेरा क्यामेरा र यसको हाम्रो यो 207 फ्रेमसम्म थियो 207 है त त्यहाँ गइसकेपछि 207 फ्रेममा मैले टाइम लाइनमा राइट क्लिक गरेँ अलिकति बिग्रियो हैन 207 205 सम्म गएको थियो अघि हजुर ठिक छ केही हुँदैन 206 गए र यसले मैले क्यामेरा अर्को सेलेक्ट गरेँ है त अब यो क्यामेरा चाहिँ हाम्रो कतिसम्म थियो 650 बाट मैले लास्ट क्यामेरा सेलेक्ट गरिदिन्छु है त अब यो क्यामेरा चाहिँ हाम्रो लास्टसम्म गएको थियो हैन हजुर अब सुरुदेखि प्ले गर्छु मैले
iClone is the software for real-time 3D animation blending character creation, scene design, and cinematic storytelling into a real-time engine. हैन हजुर अब यो चाहिँ तपाईले कसरी हेर्न सक्नुहुन्छ भन्दाखेरि यहाँबाट तपाई स्विचमा हुनु पर्यो है नत्र तपाईको 3D सिनमा देखिदैन यो एनिमेसन क्यामेराको एनिमेसन ओके र तल हामीले स्विचरमा एनिमेसन दियो हैन र यसले अब तपाईले रेन्डर गर्न सक्नुहुन्छ हैन ओके सर ल यसलाई सेभ गर्दिम कि नगर्दिम गर्दिनु सर ल सेभ छ हजुर र आज चाहिँ हामीले उम्, के सिकिन्छ भन्दा हजुर कुनै पनि कार एनिमेसन है ओके कार एनिमेसन त्यसको लागि सुरुमा हामीले कार चाहिन्छ हैन हो सर कार अथवा बस जुन पनि भेहिकल भए हुन्छ है उम्, र त्यसपछि मैले हजुर विन्डो जनरल एडिटरबाट कन्टेन्ट ब्राउजर खोल्छु हो र यहाँबाट सबभन्दा टपमा गए र यसलाई अफ यहाँबाट इक्जाम्पल्समा जान्छु माथि हजुर अघि फाइल सिस्टममा थियो उम्, यहाँबाट पनि ओपन गर्न मिल्छ हामीले है उम्, है त फाइल सिस्टमबाट पनि तपाईले इम्पोर्ट गर्न मिल्छ है ओके इक्जाम्पलमा जान्छु इक्जाम्पल्सबाट एनिमेसन हैन हाम्रो मोडलिङमा जान्छु उम्, त्यसपछि हाम्रो स्कल्प सेप यसमा एनिमल छ उम्, बाइपेट्स छ क्लोथिङ छ प्रप्स छ भेहिकल छ है भेहिकलबाट सुरुको कारलाई मैले डबल क्लिक गरिदिन्छु है त हजुर र कार अब सब कारलाई सेलेक्ट गर्छु सबैले उम्, यसलाई स्मुथ बनाउन चाहनुहुन्छ भने स्मुथ बनाउँदा हुन्छ र यसको यो टायर चाहिँ सबै कम्बाइन छ यसलाई हामीले मेसमा गएर सेपरेट गर्नुपर्ने हुन्छ मेसमा सेपरेट गरिसकेपछि यसलाई आइसोलेट गर्छु ओके अब माथिबाट हेरेर यो सबैलाई यसरी सेलेक्ट मेस कम्बाइन त्यसपछि अब यसलाई सेलेक्ट र जी प्रेस गर्छु लास्ट कमान्ड अटोमेटिक हुन्छ है युज हुन्छ यसमा जी प्रेस गर्छु है ओके आइसोलेट अफ र अब छुट्टै छुट्टै पार्ट भयो हैन उम्, त्यसपछि अब यो सबैलाई मैले यत्तिकै एक्सपोर्ट गर्दा पनि भयो यत्तिकै एक्सपोर्ट गरिदिन्छु सबैलाई फाइल एक्सपोर्ट अल तपाईँको बी ड्राइभमा उम्, बी ड्राइभमा एक्सपोर्ट र मायामा उम्, कार भनेर सेभ गरिदिन्छु ओके र अर्को तपाईले हजुर बनाएको बस छ एउटा हैन अच्छा बेमा यो त कम्बाइन होला सबै सबै यहाँ पनि छ है हजुर उम्, बस हैन हजुर यसलाई पनि मैले यत्तिकै एक्सपोर्ट गर्दा पनि भयो यसको छुट्टै छुट्टै पार्ट हाम्रो कम्बाइन छ हैन हजुर टायर सेपरेट हुनु पर्यो हैन अरु त सबै ठिकै छ हजुर र यो सबैलाई तपाईले सेलेक्ट हिस्ट्री डिलिट ट्रान्सफर्मेसन सेन्टर पाइभट हैन र यो दुईटा इमेज प्लेन छ यहाँ दुईटालाई डिलिट गरिदिन्छु ओके मैले यता आउटलाइनरमा हेरेर छु है अर्को इमेज प्लेन रहेछ यहाँ यसलाई पनि डिलिट अरु यहाँ धेरै पोलीहरु छन् है हजुर हामीले अब तपाईले यी सबै पोलीहरु छुट्टा छुट्टै सेपरेट चाहिन्छ भने उम्,
यहाँ दुईटा इमेज प्लेन छ यसलाई पनि डिलिट यी दुईटालाई सिलेक्ट यो थियो भयो हिस्ट्री डिलिट यसभित्र हेर्छु मैले हाम्रो यो छ पोलिगन यसलाई ड्र्याग एन्ड ड्रप यसरी लास्टमा लिएर आउँछु यो तल स्क्रोल हुन्छ र यहाँ तल चढिदिन्छ है त मात्रै यो बाहिर निस्किन्छ फेरि निस्केको छैन है त फेरि एकपटक लिएर आऊ है त आयो नि यस्तै अर्को भित्र पनि भित्र हेर्छु यसभित्र हेर्छु यी तीनटा छन् हैन तीनटालाई ड्र्याग मिडल माउसले यहाँ छोडिदिन्छु आयो हैन अब यो चाहिँ हाम्रो डिलिट गर्दा हुन्छ डिलिट र अहिले चाहिँ मैले यी सबै चीजलाई यतिकै एक्सपोर्ट गरिदिन्छु ओके फाइल एक्सपोर्ट अल त्यही एक्सपोर्ट फ्रम मायामा मैले बस भनेर ल्याइदिन्छु बस 1 त्यहाँ एउटा रहेछ बस बस 1 एक्सपोर्ट FBX फर्मेटमा गर्न नबोल्नु होला मैले FBX मै गरेको छु है हजुर हेर्नुभयो त्यसपछि मैले मायालाई क्लोज गर्दा पनि भयो अथवा मिनिमाइज गरे 3D एक्सचेन्ज ओपन गरे र मैले फाइल ओपन यहाँबाट मैले बस 1 सिलेक्ट गरे हजुर इम्पोर्ट एनिमेसन गर्नु पर्दैन यसलाई अनटिकै राख्दिनुस् एडजस्ट मटेरियल कलर अटोमेटिकली यसमा अरु सबै ठीक छ ओन्ली मिररमा झ्यालमा र हाम्रो अरु स्कुल बस लेखेको ठाउँमा मिस्टेक छ यसलाई तपाईले मायामा एडजस्ट गर्नुपर्ने हुन्छ है मायामा मिररमा केही न केही प्रब्लम छ तपाईको यसलाई आइसोलेट गरेर हेर्छु मिररलाई प्रब्लम अहिले 3D एक्सचेन्जमा गए र यसको यहाँबाट डम्मी अन गर्छु कन्ट्रोल डी गर्दा पनि भयो र हेर्नुस् क्यारेक्टरको साइज भन्दा यो बस हाम्रो धेरै सानो छ हैन रुट नोडलाई सिलेक्ट गरे स्केलिङ टुलले स्केल गर्छु क्यारेक्टरको साइज भन्दा हामीले ठुलो बनाउनु पर्छ त्यसैले यसलाई अब मैले मुभ गर्छु उता साइड अब हेर्छु क्यारेक्टरको साइज भन्दा कति ठुलो छ ठिकै छ डम्मीलाई अफ र यसको अलाइन टु ग्राउन्डमा क्लिक गरे र यसको अब हामीले टायर अहिलेको लागि मैले टायर मात्रै छुट्टै अब्जेक्ट लिएर जान्छु टायरलाई सिलेक्ट डबल क्लिक अनि सिलेक्ट र यसलाई मेक सबरप यसलाई पनि डबल क्लिक मेक सबरप अर्को साइडमा जान्छु अगाडिको नम्बर प्लेट गायब छ किनकि हामीले तपाईले त्यो इमेजलाई कतै मुभ गर्नु भयो जस्तो छ है
मिक्सअप प्रोप हुँ र यो सबैलाई एप्लाई टु आइक्लोन एप्लाई टु आइक्लोन आइक्लोनमा जान्छु अब बसको कलरमा अलिकति के भन्छ अलिकति राम्रोसँग आएको छैन कलर यो सबैलाई यसरी सेलेक्ट तलबाट स्ट्रेन्थलाई फुल गरिदिन्छु अब कोहीको कलर आएको छैन हैन बसको कलर आएन त्यस्तै किनकि यी कलरको हामीले डाइरेक्ट यहाँबाट डिफ्युज कलर चेन्ज गर्नुपर्छ 17 यसमा ग्रीन कलर छ हाम्रो तलको पार्ट भयो ग्रीन कलर हामीले अझै डार्क बनाउन सकिन्छ त्यसलाई सिलेक्ट गरेर है त यो अब तपाईले एउटा एउटा गर्नु होला र यो बसलाई सेभ गर्न चाहनुहुन्छ भने पनि कन्टेन्टमा सेभ गर्न सक्नुहुन्छ है त अब कुनै पनि भेहिकल एनिमेट गर्नको लागि दुई तरिका छ एउटा तपाईले यसलाई मुभ गर्नुस् पहिला यहाँ देखि त्यहाँसम्म हैन यसरी मुभ गर्दै फ्रेम बाइ फ्रेम एनिमेसन है गर्न सकिन्छ यो तपाईले गर्न सक्नुहुन्छ हैन फ्रेम बाइ फ्रेम हैन यहाँ देखि त्यहाँ त्यसरी हैन र अर्को तरिका भनेको हाम्रो पहिला मैले ग्रेडलाई अन गर्छु पाथबाट है पाथ तरिका हाम्रो सजिलो छ है सबभन्दा सजिलो तरिका यही हो है यहाँदेखि सुरु भएर जस्तै अब तपाईको रोडको टेक्सचर पनि छ हैन त्यसो भए सजिलो हुन्छ है रोडको टेक्सचर भए यहाँबाट टर्निङ भएर यसरी यता यता र लास्ट फ्रेम यता राख्दिन्छु है त राइट क्लिक त्यसपछि अब यसलाई यहाँ मोडिफाई ट्याबबाट एडिट पोइन्ट यो पोइन्टलाई मुभ गर्छु यता यसलाई सिलेक्ट ल फेरि एडिट पोइन्ट र अब बसलाई सिलेक्ट गरेर तल पाथमा हेर्छु पिक पाथ फर्स्ट पाथले सिलेक्ट गर्छु र यो सही डाइरेक्सनमा रोटेट छ छैन हैन फलो पाथमा टेक गर्छु र यसलाई -y एक्सिस -y नि भएन हाम्रो x एक्सिस -x हैन ठिक छ है त र यसलाई यति टाढा आइसकेपछि बल्ल F3 एन्ड फ्रेम पनि बनाइदिन्छु यसलाई र पिक यो यसलाई फुल गरिदिन्छु फर्स्ट फ्रेममा गएर प्ले गर्छु अब यसको ट्रान्सफर्म कर्व प्रिसेटलाई हामीले चलाउनु पर्दैन है किन थाहा छ किनकि यो ठिकै छ किनकि यो यहाँदेखि सुरु भएर सुरु हुँदाखेरि अलिकति स्लो चल्छ हैन त्यसपछि फास्ट चल्यो र एन्डमा आइसकेपछि पनि स्लो चल्यो हैन ठिकै चलेछ हैन त्यस्तै हुन्छ हैन बसको ल हामीले अब ट्रान्सफर्म कर्व प्रिसेट किन चलाउँदैन भन्ने कुरा थाहा भयो हजुर यहाँबाट मोसनलाई अन गर्छ ट्रान्सफर्म भयो त्यसपछि अब यसको राम्रोसँग हेर्नुस् टायर मुभमेन्ट छैन हैन रोक्नुस् है त जुम इन गर्छु टायरमा अलिकति ध्यान दिनुस् है टायर मुभ गरेको छ हाम्रो छैन हैन रोटेट भएको छ टायर छैन हैन यसलाई रोटेट गर्नको लागि अब सुरुमा त तपाईले यसलाई सिलेक्ट गरेर
सिन ट्याबमा गएर हामीले बसभित्र हामीले 4वटा टायर छन् हैन 4वटा टायरको हामीले एउटै तरिकाको के भन्छ एउटै सँगै मुभमेन्ट चाहनुहुन्छ भने सुरुमा त सबै टायरलाई पालै सिलेक्ट गर्दै यसको पाइभट पोइन्टलाई सेन्टरमा बनाउनुस् सेन्टर पाइभट पोइन्ट सेन्टर यसको पनि पाइभट पोइन्ट सेन्टर यसको पनि पाइभट पोइन्ट सेन्टर है त त्यसपछि अब सबै टायरलाई सरी लास्ट टायरलाई सिलेक्ट गरे यताको यसलाई रोटेट गरेर हेर्छु कुन एक्सिसमा रोटेट हुन्छ यो कुन एक्सिसमा रोटेट भइरहेछ रोटेट वाइ एक्सिसमा हैन कन्ट्रोल जी टायरलाई सिलेक्ट यसलाई रोटेट गर्दाखेरि यो माइनस वाइ एक्सिसमा सरी माइनस वाइ एक्सिसमा रोटेट भइरहेछ हैन माइनस वाइ एक्सिसमा रोटेट भइरहेछ अर्को टायरलाई नि हेर्छु सबै टायर हाम्रो माइनस वाइ एक्सिसमा रोटेट भइरहेछ त्यसो भए यसको लास्ट फ्रेममा गएर मैले सबै टायरलाई पालै फर्स्टदेखि लास्टसम्म सेलेक्ट गर्दै माइनस वाइ एक्सिसमा माइनस भ्यालु 6000 राख्छु है त माइनस 6000 अर्कोलाई पनि माइनस 6000 सबैले मैले पालै वाइ एक्सिसमा माइनस भ्यालु राख्दै अर्कोलाई पनि वाइ एक्सिसमा माइनस 6000 ल अब मैले प्ले गर्छु सुरु फ्रेमदेखि अब रोटेट भइरहेछ हैन अब टायरको पनि हामीले ट्रान्सफर्म कर्भ प्रिसेट युज चलाउँदैनौँ किनकि यसको पनि त्यही हो है सुरुमा यो स्लो चल्छ स्लो हुन्छ है त्यसपछि फास्ट त्यसपछि एन्डमा आएर रोकिने बेला पनि स्लो चल्छ हैन त्यसको पनि ठिकै छ त्यसपछि अब यो पाथलाई अफ गर्न सक्नुहुन्छ यसरी हाइड गर्न सक्नुहुन्छ है त अब सबै भेहिकललाई त्यही हो है यसलाई न्युसन गरे जुन पनि भेहिकललाई त्यही हो है बाइक कार जे लिएर आउनुहोस् सबैले त्यही हो है ट्र्याक्टरलाई पनि हजुर ट्र्याक्टरलाई पनि छ ट्र्याक्टर सबैले त्यही हो है यसलाई न्युसन गर्छु यहाँ र अब फाइल ओपन हाम्रो अब कार छ हैन कारलाई पनि त्यही हो प्रोसेस यसको कलर अब तपाईले अर्कै चुज गर्न चाहनुहुन्छ भने चेन्ज गर्न सक्नुहुन्छ आइक्लोनमा गएर अहिले चाहिँ यहाँ मैले सबैलाई सबप्रप बनाउँदै बस्छु है सबप्रप बनाउँछु सबैलाई सेलेक्ट गर्दै टायरलाई मात्र है यसलाई सेलेक्ट मेक सबप्रप यसलाई सेलेक्ट मेक सबप्रप र अप्लाई टु आइक्लोन सरी आइक्लोनमा आइसकेपछि यसको कलर यस्तो छ हजुर कारलाई सेलेक्ट गरेर मैले टेक्सचरमा गएर तलबाट कलर चाहिँ मैले रेड राखिदिन्छु यसको र अब सबै टायरलाई सेलेक्ट गरेर कलर मिल्दैन एउटा गर्छु एउटालाई चाहिँ ब्ल्याक ओके ब्ल्याक अब यहाँ मैले एड कस्टम कलर गरेँ भने यहाँ सेभ हुन्छ है त्यो कलर ओके अर्कोलाई सेलेक्ट गर्छु यहाँबाट त्यही कलर चुज गरिदिन्छु ओके टायर सेलेक्ट यसलाई पनि मैले ब्ल्याक बनाइदिन्छु है त ओके
त्यसपछि यसलाई पनि हामीले सेम प्रोसेसमा एनिमेसन दिने। क्रिएट अथवा कन्टेन्टबाट तपाईको यहाँ पाथहरु छन्। यसमा सेटमा जानुभयो भने प्रप भित्र तपाईको यहाँ प्रप भित्र नै बाहिरी छ मोसन पाथ। हजुर यहाँबाट एउटा पाथ चुज गर्न सक्नुहुन्छ। स्टार शेप, ट्रायंगल शेप हैन, ड्रैग एन्ड ड्रप, स्केल गर्न सक्नुहुन्छ है। यसलाई रिसर्च जिरो आउट, रिसर्च ट्रान्सफर्म। अब यसको पाइभट पोइन्ट सेन्टरमा राखेर मात्रै स्केलिङ टुलले स्केल गर्नुस्। ओके अब यो ग्राउन्डमा छैन, यसलाई मुभ गरेर तल ल्याउनुहुन्छ। ल है त। त्यसपछि अब यसको स्टार्टिङ पोइन्ट चाहिँ यो है, यो ग्रे कलरमा देख्नुभयो यो हाम्रो। त्यसपछि कारलाई सिलेक्ट गरेर तल पाथ, पिक पाथ, पोइन्टलाई सिलेक्ट। अब यसलाई चाहिँ लास्ट फ्रेममा गएर फलो पाथ -y है त। त्यसपछि लास्ट फ्रेममा फुल गरिदिन्छु। अब प्ले गर्छु। है टायरको रोटेसन अब तपाईले त्यस्तै गरिदिन सक्नुहुन्छ है त। अब यहाँ लास्टमा आइसकेपछि स्लो भएर स्टप भयो हैन। यस्तै गरी तपाईले कारको एनिमेसन दिन सक्नुहुन्छ है त। र अब अरु क्वेशन छ के? छैन सर। ल अब ट्राई गर्नुस् त तपाईले यसले। अब यो तपाईले कारलाई सेभ गरेर राख्न सक्नुहुन्छ हैन। हजुर जुन पनि प्रप तपाईले बनाउनुहुन्छ आइक्लोनमा लिएर आउने बित्तिकै सेभ गरेर राख्नुस् है त। हुन्छ सर। ल बनाउनुस् त। आफै पाथ क्रिएट गर्दा पनि हुन्छ र यहीँको पाथ चुज गर्दा पनि हो है। हुन्छ सर। सुरु गर्नुस्। कुनमा थियो सर? हजुर कार ए कार तपाईको यहाँ रोक्नुस् त। एक्सपोर्ट फ्रम मायामा थियो र हैन हैन रोक्नुस् त। हजुर 3D एक्सन्सबाट एप्लाई टु आइक्लोन गरिदिनुस्। ओके हुन्छ। हैन माथि माथि आइक्लोनमा आइसक्यो। माथि माथि यसलाई डिफ्युजलाई हजुर रेड गरे। ओके
यो सेलेक्ट भएको छ डबल क्लिक गरेर सिलेक्ट गर्नुस् टायरले डबल क्लिक गरेर आएछ नभए सिन ट्याबबाट ओके हेर्नुस् त सिन ट्याब कार सिलेक्ट छ एउटालाई सिलेक्ट कलर चेन्ज यसमा ब्ल्याक ओके भएन ब्ल्याक ए भएन? भयो भयो फ्युज ब्ल्याक ओके 3 ब्ल्याक ओके 4 ब्ल्याक ठीक छ अब कन्टेन्ट कुनैमा हुन्छ यसमा हजुर कुनैमा हुन्छ यसमा के भन्नुभयो मतलब कुनै पासमा हुन्छ के कुनै जुन भयो भने हुन्छ तर यस्तो यो चाहिँ यी राउन्ड यस्तो सेपको पात चाहिँ हुँदैन है कारलाई ओके हुन त हुन्छ तर यो कार एनिमेसन अर्कै Yes, देखिन्छ है ओके ओके जीरो सरी माथि लिएर जानुहोस् स्केल ठिक छ यति अब यसलाई पिक गरेपछि यसमा पिक पाथ के भयो पिक पाथ अनि यहाँ गरे यसलाई अनि यसलाई बोलेछ सुरु फ्रेम माथि 0 मा लिएर जानुहोस् कता छ माथि पाथ पोजिसन छ त्यहाँ पाथ पोजिसन फुल छैन त्यो 100 मा हजुर सुरु 100 फ्रेममा मा 0 मा हुनुपर्छ त्यो है 0 मा गरे फलो पाथ प्रो पाथ अनि कुन एक्सिसमा हो त्यो चेन्ज गर्नुस् माथि माथि त्यही छ माथि नै छ यो चाहिँ माइनस एक्स भएन है वाइमा छ है माइनस वाइमा जेड ठिक छ अब चाहिँ लास्ट फ्रेममा गएर हैन कन्ट्रोल जे हैन यसलाई सुरु 0 मै राख्नुस् अब कुन फ्रेममा कति फ्रेममा गइसकेपछि बल्ल यो मुभ गर्न सुरु होस् यो कारको मुभमेन्टको लास्ट फ्रेम कति हो त्यो तपाईले फ्रेममा जानुस् हजुर हैन यता हेर्नुस् त कता छ यसलाई यसरी मुभ गर्नुस् हजुर जस्तै अब तपाईले यहाँसम्म कार मुभ होस् भन्ने चाहनुहुन्छ हैन ए यहाँ लगाएर बल्ल त्यसलाई फुल गरिदिनुस् ओके ल गर्नुस् त फुल गरिदिनुस् यसलाई 100 गराइदिनुस् ल यसलाई एन्ड फ्रेम बनाउँदा पनि हुन्छ ओके एन्ड फ्रेम प्रिभियस नेक्स्ट एन्ड टायरको मुभमेन्ट भएको छैन अरू सबै भएको छ हैन हजुर यहाँ अब त्यहाँ पोइन्टमा गइसकेपछि यसरी किन रोटेट भइरहेछ भन्दाखेरि पोइन्ट कर्भ छैन हैन जुच्चो छ त्यही भएर है त्यसरी भएको अब त्यो
पाथ त अब हामीले यसरी बनाइदिएन हैन हजुर यो अब इक्जाम्पलको लागि मात्रै हो हैन हजुर अब टायरको पनि तपाईले रोटेसन हेर्नुस् कुन एक्सिसमा रोटेट हुन्छ पहिला है पहिला रोटेटिङ टुल युज गर्नुस् त ई हैन भएन रोक्नुस् त हजुर कन्ट्रोल जी यो यसलाई सिलेक्ट गरे हजुर गरे रोटेटिङ टुलले अब रोटेट गर्नुस् त यो चाहिँ यसमा हुन्छ ए भएन अब पुरैको पाइभट चाहिँ के छ भन्दा पाइभट सेन्टरमा बनाउनु पर्छ है सबै टायरले सेन्टर यसको पनि सेन्टर अर्को पनि थ्रेड सेन्टर लास्ट पनि सेन्टर अब एउटालाई सिलेक्ट गर्नुस् त रोटेट गर्नुस् ल अब हेर्नुस् त यता कन्ट्रोल जेड अब हेर्नुस् त यता यो टायरलाई सिलेक्ट गर्नुस् त पहिला टायरलाई गरे र अब यता हेर्नुस् मोडिफाईमा रोटेट गर्नुभयो तपाईले त्यहाँबाट हैन टायरलाई सिलेक्ट गर्नुभयो र यता हेर्नुस् रोटेटमा तपाईको एक्स एक्सिसमा मुभ भइरहेछ हैन हो सर हो अब चाहिँ यसलाई कन्ट्रोल जी गरिदिनुस् कन्ट्रोल जेड हजुर है त हजुर जेड ल टायरलाई सिलेक्ट एक्स एक्सिसमा माइनसमा गएको थियो कि गएको थिएन प्लसमा थियो सर प्लसमै थियो हैन हजुर अब यसले सुरुमा त 0 हुन्छ हैन हो ल अब एन्ड फ्रेममा गइसकेपछि यो की बनेको छ यहाँ यसलाई डिलिट गर्दिए अब लास्ट फ्रेममा अब कति रोटेट चाहिन्छ तपाईलाई 5000 सर 5000 ठीक होला ल ट्राई गर्नुस् त एक्सेस रोटेटमा सर रोटेटमै ओके अब सबै टायरलाई 5000 बनाइदिनुस् ल अब प्ले गर्नुस् त सुरुमा स्लो चलिरहेछ अब चाहिँ फास्ट सुरु हुन्छ हैन हजुर ल ठीक छ बुझ्नु भयो नि यो हजुर सर ल आज चाहिँ तपाईले यसैलाई प्र्याक्टिस गर्नुस् है हजुर भोलि चाहिँ अब अर्को टपिकमा जान्छ है त हुन्छ सर